अन्यथा तपाईको व्यवस्थाको विरुद्ध हामी लडिराख्छौं र जनताले चाह्यो भने यो व्यवस्था परिवर्तन हुन्छ। प्रमाण के हो? 2 वर्षदेखि शेयर निष्कासन किन रोकेर राखियो? त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो? त्यही हो प्रमाण। हामीले सक्यौं भने राज संस्था पनि स्थापना गर्छौं, हिन्दू राष्ट्र पनि स्थापना गर्छौं, यो प्रदेश तह खारेज गरेर 2 तहको सरकार स्थापना गर्छौं र भ्रष्टाचारीहरूलाई दण्डित गर्छौं भनेर दण्डित गर्ने व्यवस्था कायम गर्छौं भनेर हामीले भनेका छौं। अब अहिले यस वर्ष चाहिँ सरकारको के आयो भन्दाखेरि अब संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने भन्ने सम्म त यो गणतान्त्रिक सरकारले लेख्नु ठिकै छ, तर त्यसका विरुद्ध चाहिँ नि प्रतिवाद गर्ने भन्ने हो, लड्ने भन्ने चाहिँ नि नीति तथा कार्यक्रममा ल्यायो। यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो।